अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। आज पनि यस कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। हिजो आज प्राय मानिसहरू कृषि पेसातर्फ आकर्षित भइरहेका छन्। कृषि क्षेत्रतर्फ आकर्षण बढ्ने क्रम पनि चलिरहेको छ र पुरुषहरू सँगसँगै महिलाहरू पनि यस कृषि पेसातर्फ आकर्षित भइरहेका छन्। कृषि पेसालाई अँगालियो भने ताजा चिज सेवन गर्न पाइन्छ र भोकै बस्नु पर्दैन भन्ने मान्यता पनि बढ्दै गएको छ। यसै सन्दर्भमा व्यावसायिक च्याउ कृषक हुनुहुन्छ, व्यावसायिक कृषक रेणुका पाण्डे, जो तिरुतमा नगरपालिकामा बसोबास गर्नुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी उहाँले च्याउ र फुल खेती गर्दै आउनुभएको छ। विगतका वर्षहरूदेखि यस पेसातर्फ उहाँ आकर्षित हुनुभएको छ। यसै सन्दर्भमा यो क्षेत्रमा के कस्तो सम्भावना छ, के कस्ता समस्याहरू छन्, के कस्ता चुनौतीहरू छन्, महिलाको लागि कत्तिको सम्भव छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम सफलतामा हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद यहाँलाई। हजुर रेणुकाजी, यहाँ चाहिँ च्याउ खेती र फुल खेतीतर्फ अगाडि बढिरहनु भएको छ, कति भयो यहाँ चाहिँ यो क्षेत्रतर्फ लाग्नु भएको? फुल खेती गर्न थालेको लगभग 3 बाली लगाइयो फुल। हजुर, च्याउ गर्न लागेको अहिले पहिलोचोटि। हजुर हजुर, जस्तो यो फुल खेती गर्नलाई यहाँको सोच कहाँबाट आयो, कसरी चाहिँ यो फुल खेती गर्छु भन्ने त्यो मनमा सोचेर अगाडि बढ्नुभयो यहाँ? यस्तो हामी पहिला दिदीबहिनी जम्मा भएर त्यसै अर्काको कुरा काट्ने बस्ने, ए फल्ला यसो गरौँ उसो गरौँ भन्दै हिँड्न भन्दा हजुर हामी पहिला बचत गर्न थालियो कि। हजुर हजुर, पहिला मासिक बचत उठाउन थालियो 100 100, दुई वर्षसम्म 100 100 रुपियाँ उठाइयो, अनि फेरि बाँड्ने, फेरि 500 उठाउने, अनि फेरि 2 वर्ष 5 वर्षमा फेरि बाँड्ने गरियो। अनि यस्तो पैसा उठाउने अनि फेरि अलि धेरै भएपछि फेरि बाँड्ने गर्न भन्दा केही खेती गरौँ, पुर्खेली खेती, यो परम्परागत खेती गर्दै आएको खेती गर्न भन्दा केही नयाँ खेती, नयाँ प्रविधिको खेती केही गरौँ भनेर हामी त्यो सोचले दिदीबहिनी जम्मा भएर हामी एउटा समिति गठन गरियो, मिटिङ बस्यो त्यसमा। अनि समिति गठन भएर मिटिङ बसेपछि हामी अब को के कुन पहिला सुरुमा त कुन खेती गर्ने, अब को अब कसले के गरेछ हामी त्यो देखेर पो बल्ल गर्ने हो नि। आएर भन्नुहुन्छ नि एउटा उखानै छ नि, देखा सिकी गर्नु रिस्टार्ट नगर्नु भन्ने त उखानै छ नि है। त्यहीलाई हामीले अँगाल्दै अरूको अब देवी वाग्लेजी हुनुहुन्छ, फुल खेतीमा हामीलाई बढी गर्नपर्छ, महिलाहरूले पनि अघि बढ्नुपर्छ, यो चुलो चौकोमा घरकै काममा मात्रै व्यस्त हुनुभन्दा पुरुषसित सँगसँगै हामी हिँड्न नसक्यौँ, छुट्टै पाठ एउटा केही गर्नुपर्छ भनेर उहाँले हामीलाई अगाडि बढाउनु भएको यो फुल खेतीमा उहाँले चाहिँ हो, देवी वाग्लेलाई मैले उहाँ धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि त्यसपछि देवीजीलाई सोध्यौँ हामीले पनि फुल खेती गर्न मन लाग्छ दिदी, के गर्ने कसो गर्ने भन्यौँ। हाम्रो पहिला समिति गठन गरियो, समिति गठन गर्दाखेरि माया देवी भट्टराई अध्यक्ष हुनुहुन्छ, अनि म उपाध्यक्ष, अनि लगायत अरू सचिव कोषाध्यक्ष सदस्यहरू हुनुहुन्छ। अनि हामीले कसरी गर्ने त यो भनेर पहिला त थाहा थिएन हामीलाई त, अब दर्ता नगरी हुँदो रहेछ, दर्ता गर्नु पर्दो रहेछ, अनि दर्ता गर्ने बेलामा 15 जनाको समूहभन्दा कम भएपछि दर्ता नहुने रहेछ। हजुर, अनि 15 जना भइयो, 15 जनामा नि कार्य समितिमा चाहिँ 5 जना मात्रै बसियो, अनि 15 जना चाहिँ सदस्यलाई सदस्यमा राखियो, अनि यसरी गरियो, अनि फुलमा त्यसरी गरियो। फुलमा यहाँ चाहिँ समूहमा हुनुहुन्छ, समूहगत च्याउ खेतीमा चाहिँ व्यक्तिगत हो या च्याउ खेतीमा नि समूहमै छौँ? च्याउ फुल खेतीकै अन्तर्गतका सदस्य हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ छाँटेर फेरि गर्ने अब नगर्ने आउने ठग्ने जाने गरेर त त्यस्तो काम छैन। हजुर हजुर, नाम मात्रै राखेर भएन होइन, गर्नु पर्यो, यसमा त मेहनतै गर्नुपर्छ किसान भइसकेपछि त। हजुर हजुर, अनि त्यही भएर उहाँहरू गर्ने छाँटेर हजुर 4 जना फेरि 2 जना हामी त मायादेवी भट्टराई र म त छँदैछौँ, 2 जनालाई फेरि छुट्टी राखेर अनि च्याउ खेती गर्न थाल्यौँ। हजुर, यो खेती गर्नुभएको छ यहाँले होइन, च्याउ खेती र फुल खेती गर्नुभएको छ, यसमा चाहिँ काम गर्ने मान्छे राख्नु भएको छ कि तपाईँहरू आफै नै मिलेर गर्नुहुन्छ? फुल खेतीमा चाहिँ हामी 5 जनाकै समूहले, अनि दिदीबहिनी अब 15 जना सदस्य हुनुहुन्छ नि, उहाँहरू पनि आएर ल यस्तो केही पर्यो भने भन्नु है, हामीले गरिदिन्छौँ, हामीले सहायता गर्छौँ भन्नुहुन्छ। अनि हामीले यस्तो आज
फूल रोप्ने हो फूल रोप्दैछौँ झार गोड्दैछौँ भन्यो भने आउनुहुन्छ सबै हाम्रो गाउँका दिदी बहिनीहरू सबै आउनुहुन्छ च्याउमा चाहिँ सुरुमा टनेल बनाउँदा हामीलाई गाह्रो भयो हजुर हजुर गाह्रो भयो अब कसरी हो के हो हामीले जान्ने कुरो भएन होइन हजुर अनि त्यसलाई मान्छे हामीले दाङबाट मगाइदियौँ कि टनेल बनाउने कर्मचारी चाहिँ दाङबाट मगाएर तिनजना चारजना पनि कहिले कहिले त पाँचजना नि लाग्यो काम गर्न धेरै ठुलो बनाइयो पन्ध्रदेखि तिसका टनेल तिनवटा बनाएर व्यावसायिक रूपमै गर्ने भनेर अनि च्याउ खेती गर्छ जस्तो यो कृषितिर लाग्दाखेरि होइन मान्छेले सोच्छ नि हाम्रो पुर्ख्यौली पेसा हो पुर्खाहरूले गरिआएको हो यसलाई के तालिम चाहिन्छ र यत्तिकै पनि हुन्छ भनेर चाहिँ यत्तिकै हचुवाको भरमा गर्ने एउटा बानी पनि छ होइन यत्तिकै गर्दा ठिक कि तालिम लिनुपर्छ कि के भयो यहाँहरू तालिम त लिनै पर्छ हजुर तालिम नलिकन त अचालको प्रविधि अनुसार हावापानी अनुसारको कस्तो खेती कुन माटोमा कुन खेती हुन्छ अब जस्तो अलि बलौटे चिम्टे माटो बलौटे माटो भन्ने हुन्छ नि मलिलो माटो त्यो माटो पनि परीक्षण गर्नुपर्छ कुन माटोमा कुन खेती गर्दा उत्तम हुन्छ चाहे गहुँ बाली लगाऊँ चाहे मकै बाली लगाऊँ चाहे फुलै खेती लगाऊँ त्यो पनि फुल खेती लगाउँदाखेरि यस्तो हल्का भिरालो जग्गा हुनुपर्छ त्यो पानी लगाएर सर्छ पानी कट्ने ठाउँ हुनुपर्छ त्यो ठाउँ हेरेर गर्नुपर्छ त्यसमा भनेपछि तालिम लिनु चाहिँ एकदम जरुरी छ तालिम लिन पनि एकदम जरुरी छ ठाउँ पनि हेर्न एकदम राम्रो ठाउँ हेर्नुपर्छ हजुर हजुर जस्तो यो च्याउ यहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ होइन अनि खास गरी यो हामीले चाहिँ प्रयोग गर्नको लागि चाहिँ कति समय लाग्दो रहेछ त यो त सुरुदेखि जो भन्छु मैले हजुर यसलाई पराल पहिला राम्रो पराल हेर्नुपर्छ सिधा पराल छाँटेको त्यो ढलेको पराल हुँदैन च्याउ राम्रो आउँदैन सिधा पराल नढलेको नढलेको सफा पराल ल्याएर त्यसलाई पहिला काट्ने काटेर मसिनो हुन्छ त्यो 2 इन्चदेखि 4 इन्चसम्मको धुलो धुलो गराएर त्यसलाई काट्ने चाहे मिसिनमा काटौँ चाहे अब अचल त ट्र्याक्टर पनि पाइन्छ काट्ने मिसिनै त्यो त्यसले काटेर धुलो गराएर त्यसलाई पहिला भिजाउने खाल्टो सानो बाँसको हुन्छ या जेको पनि हामीले चाहिँ बाँसको वरिपरि बाँस लगाएर अनि तिर्पाल राखेर पानी हालेर त्यसमा पराल भिजाएर अनि तार्ने पराल भिजाएर तार्छौँ अनि त्यो तारेको पराल फेरि त्यो ड्रम हुन्छ ड्रममा हाल्ने यसरी राखेर लगभग 5-8 सयवटा ड्रममा प्याजको बोरा हो प्याजको बोरामा हान्नु पर्छ त्यसरी राखेपछि हामीलाई सजिलो हुन्छ निकाल्न त्यसो गरेर निकाल्छौँ पकाउन चाहिँ 2-2.5 घन्टा पकाउनु पर्छ कति दिन मैले भन्न खोजेको कति दिन त्यो गरेर त्यसरी हामीले पकाइन्छ नि पकाएर हामीले अनि बिउ राख्दै राख्दै गरेको र बिउ राखेर डल्ला हाँदेर झुन्डाएको दिनदेखि 22-24 दिनभित्रमा त्यसमा आँकुरा पलाउन थाल्छ आँकुरा पलाउन थाल्छ कनिका जस्तो देखिन्छ अनि त्यसलाई चाहिँ हल्का पानीले स्प्रे गर्नुपर्छ डल्ला हजुर त्यसपछि बिलेटले सर्ट सर्ट भनेपछि फेरि त्यो पनि अब अलि बढ्दै जान त टाइम लाग्छ होइन 25 दिनदेखि 30 दिनमा त खान पाइन्छ हजुर भनेपछि त्यो हामीले त्यो च्याउ उत्पादन गर्ने जुन प्रक्रिया हुन्छ होइन त्यो दिनदेखि 25 दिनभित्रमा चाहिँ च्याउ खानको लागि योग्य हुन्छ जस्तो गर्मी महिनामा छिटो हुन्छ हजुर अनि अहिले चाहिँ यो च्याउहरू पनि धेरै प्रकारका हुन्छन् होइन खास गरी कस्तो खालको च्याउको चाहिँ माग बढी छ यहाँहरूले कुन च्याउ उत्पादन गर्नुहुन्छ विशेष हामीले पराले च्याउ गर्छ हजुर पराल च्याउ गर्छौँ परा माग त परालै च्याउको अब अचल फेरि धेरै सहरीकरण छ नि त उहाँ त्यसो हुँदाखेरि चाहिँ धेरै डल्ले च्याउ खोज्नुहुन्छ उहाँहरूले अनि डल्ले च्याउमा चाहिँ कति केमिकल हाल्नुपर्छ कति त्यहाँ विषादी छ भन्ने उहाँहरूलाई थाहा हुँदैन कि हजुर हजुर त्यही भएर हामीलाई तालिममा हामी जाँदाखेरि पनि तालिम दिन अनि सर यो त अलि अयोग्य जस्तो लाग्यो हामीलाई त धेरै केमिकलहरू राख्नुभएछ यस्तो केमिकल राखेर बजारमा बेच्दाखेरि भोलि भने बिक्री वितरण गर्दाखेरि केही समस्या भने हाम्रो फलना आमा समूहले यस्तो गरेको भनेर हामीलाई नराम्रो आउँछ हामी त यो गराउनौँ भनेर हामीले त गरिएन हजुर अनि परालै च्याउमै सुनियो पराले च्याउ जुन यहाँहरूले उत्पादन गर्नुहुन्छ त्यो पातवाला होइन हजुर यसमा केमिकल नै हुँदैन हुन्न अर्ग्यानिक पुरा अर्ग्यानिक हुन्छ हजुर यसमा त केही केमिकलहरू प्रयोग गर्नु पर्दैन पुरा खानालाई एकदम स्वास्थ्यलाई राम्रो हजुर अन्डा खाए बराबर च्याउ खाए को त्यसमा अन्डाबाट पाउने भिटामिन च्याउबाट पाइन्छ हजुर हजुर पक्कै पनि एकदमै त्यो अर्ग्यानिक चिजहरू यहाँले उत्पादन गर्नुभएको छ अनि जस्तो यो च्याउ खेती गर्दाखेरि रोगहरू पनि छन् होला समस्याहरू हुन्छन् कस्ता कस्ता रोग हुन्छन् यो च्याउ खेती गर्दाखेरि रोग भन्दा नि फोहोर बढी भयो भने भुसुना आउँछ हजुर हजुर भुसुना आएपछि अनि ब्याक्टेरियाहरू जान्छन् त्यसमा अनि त्यो डल्ला त्यो च्याउको डल्ला चाहिँ पुरै कोही यस्तै हरियो खालको
ढुसी आउँछ कोही पहेँलो खालको ढुसी आउँछ पहेँलो खालकोलाई खासै असर गर्दैन हरियो खालको आयो भने चाहिँ त्यो डल्ला निकालेर फालिदिनुपर्छ हजुर भनेपछि ठाउँमै राख्नु हुन्छ अरूलाई सर्छ हजुर हजुर यो च्याउ उत्पादन गर्न चाहिँ एकदमै सफा सुग्घर हुनु पर्यो सफा सुग्घर त जाने बेलामा खुट्टामा प्लास्टिक लगाएर हातमा ग्लोभ्स लगाउने अनि सेनिटाइजर लगाउने मास्क लगाउने पहिला त मास्कको चलन थिएन अहिले कोरोनाले सिकायो है त्यसै पनि त्यो लाउनै पर्ने थियो पहिल्यैदेखि कि हामीले अहिले कोरोनाले गर्दा मास्क लाउनु पर्यो भनेर हामीले भनिन्छ नि तर मास्क लाउनु पर्ने रहेछ एकचोटि चाहिँ यहाँले उत्पादन गर्दाखेरि च्याउ कति जति उत्पादन हुन्छ होला एकचोटिमा सुरु सुरुमा त हामीले तिहार पूर्णियाको दिनदेखि हामीले सुरुवात गरेको बेच्नु हजुर त्यहाँ सुरुदेखि एक महिनासम्म त एक क्विन्टल तिनको एक क्विन्टल पनि बेचियो हजुर हजुर तिनवटा टनेलबाट हजुर एक महिनासम्म एक क्विन्टल बेचियो हजुर जस्तो यो च्याउ अहिले चाहिँ धेरै मानिसहरू चाहिँ अब कृषितिरै लागेका छन् होइन कतिले चाहिँ अब आफ्नै घरकै लागि मात्रै भए पनि उत्पादन गरौँ भन्ने हिसाबले लागेका छन् भने कतिले व्यावसायिक रूपमा पनि लागेका छन् त्यो हुँदाखेरि अहिले हरेक चिजको बजारीकरणमा एकदमै समस्या छ होइन यो च्याउको बजारीकरण कस्तो छ अहिले अलिकति सस्तो भएको भन्ने पनि सुनिएको छ के छ यसबारे भनिदिनुहोस् न सस्तो भए सस्तो त अब धेरैले लगाउनु भयो धेरैले आफ्ना घरमा आफूले खाना सबैले लगाउनुहुन्छ त्यस लगातै व्यवसाय खेती गर्ने पनि धेरै हुनुहुन्छ कि हामी जस्तो कृषकहरू अरू पनि हुनुहुन्छ तर प्रतिस्पर्धा धेरै छ गर्नलाई यसमा त डाइरेक्ट कृषकले भन्दा बिचौलियाले कमाइ हुन्छ कि बिचौलियालाई कमाउने बाटो भयो कि हजुर हजुर हामीलाई डाइरेक्ट कृषकले जति पाइन्छ नि मूल्य त्यो चाहिँ अलि कम छ तर हाम्रोमा चाहिँ 200 गइरहेछ हजुर हजुर बजारमा चाहिँ अब सस्तो छ भन्नुहुन्छ अब हाम्रो त टाढा टाढादेखि पनि आएर तपाईँहरूको समूहको च्याउ राम्रो छ मिठो छ हामीलाई फल्ला यस ठाउँमा ल्याइदिनु न भन्नुहुन्छ धेरै 5 किलोभन्दा बढी छ भने हामीले लगिदिन्छौँ हजुर किनभने आफै आउनुहुन्छ लिन टाढा टाढाबाट नै आउनुहुन्छ हाम्रो च्याउ लिन हजुर हजुर टाढा टाढा भन्नाले कुन कुन ठाउँ अलि अब बुटोल भैरवा हजुर सुनवलतिर गएले नि तपाईँहरूको च्याउ राम्रो छ मिठो छ बास्ना सेन्ट मिठो छ भनेर आउनुहुन्छ उहाँले हजुर हजुर अनि यो च्याउ यहाँहरूले चाहिँ कति क्षेत्रमा कति एरियामा लगाउनु भएको छ 15 लगभग 3 कट्ठामा छ करिब 3 कट्ठामा अनि जस्तो यो च्याउ लगाउँदाखेरि च्याउ उत्पादन गर्दाखेरि कस्तो ठाउँको आवश्यकता पर्दो रहेछ त अलि उच्च ठाउँ चाहिन्छ च्याउलाई उत्पादन गर्दा जस्तो बर्खाको पानी आउँछ अब अहिले त हामीलाई त दसैँको अगाडि दसैँमा निकाल्ने हाम्रो लक्ष्य थियो कि म्याडम अनि दसैँमा निकाल्ने भनेर परालहरू सबै ल्याएर झारियो पानी आइदियो हजुर अनि फेरि दाउरा झारिन्छ अनि चुलो खनिन्छ फेरि पानी आउँछ अलिक एकदम समस्या थियो पानीले कि अहिले त्यसो हुँदाखेरि अलिक उच्च ठाउँ भयो भने पानी पस्दैन टनेलभित्र पानी पस्यो भने त डल्ला फोहोर पानी गयो भने त बिग्रिन्छ नि सबै एकदम बच्चालाई नै स्याहार्नु पर्छ क्या त्यो च्याउलाई त हजुर एकदमै जुनसुकै चिजलाई पनि हामीले बच्चालाई जस्तै गरेर माया गर्नुपर्छ त्यसरी अलिक बढी फुलहरूभन्दा पनि च्याउलाई बढी जो गर्नुपर्छ क्या हजुर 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 जस्तो अब यो हामी च्याउकै कुराकानी गरिरहेका छौँ होइन यो अहिले हामीले यो च्याउको कुरालाई छोडेर होइन फुल खेतीतर्फ जाउँ यहाँले अब विगतका 3 वर्ष अगाडिदेखि फुल खेती गरिरहनु भएको छ होइन अनि जस्तो यो फुल खेती गर्दाखेरि फुलमा पनि त विभिन्न समस्या हुन्छन् होइन के छ त्यस्ता समस्याहरू समस्या त रोग लाग्ने किराहरू आउँछन् अनि अब यस्तो आफूले रोपेर अब हुन्छ भन्ने बेलामा पानी आइदिन्छ अनि पानी बढी भयो भने फुलका पुरा बुटाहरू ढल्दिन्छन् अनि आफूले कस्तो खालको किरा जस्तो त्यही माटोमै हुने किरा माटोमा पनि उड्ने किरा पनि आउँछ अनि माटोमा हुने किरा पनि हुन्छ त्यसमा हजुर हजुर त्यो जमिन त परीक्षण गरेर त्यसलाई उपचार गरेर फुल त रोप्नुपर्छ हजुर हजुर अहिले चाहिँ जुन मैले बेमौसमी तरकारी तालिम लिँदैछु हजुर हजुर त्यसमा सरहरूले सिकाउनु भयो कुनै पनि बिरुवा रोप्नभन्दा अगाडि जमिन पहिला जमिनको उपचार गर्नुहोस् हजुर अनि त्यसपछि बल्ल त्यो बिरुवालाई त्यो ठाउँमा रोप्न योग्य छ कि छैन त्यो जमिन जाँच गर्नुहोस् अनि त्यो बिरुवा हुर्किसकेपछि त्यो जमिन बिरुवालाई फर्मानिल या उसको बेबी स्टिनको उसमा पानीमा चोबेर सार्नुहोस् भनेर भन्नु सिकाउनु भयो कि अहिले अनुभवमै सिक्दै क्रममै छौँ हामी हजुर सिक्दै हुनुहुन्छ सिक्ने क्रम कहिले पनि रोकिँदैन रे होइन हामी जति सिक्यो अझै त्यो सिक्ने क्रम बढ्दै जान्छ रे सिक्दै जानु होला अझै पनि जसरी हामी सिकेर जुनसुकै क्षेत्रमा पनि सिकाएको एकदमै महत्त्वपूर्ण स्थान छ होइन जस्तो यहाँले चाहिँ त्यो फुल खेती गर्दाखेरि अब मल त चाहिन्छ होइन आजभोलि मल
रासायनिक मल चाहिँ धेरै प्रयोग गर्ने बानी छ सबैको हैन यो कम्पोस्ट मल जुन गाई भैंसी को गोबरबाट हामीले जुन मल पाउँछौ त्यो खेतबारीमा नराखेर रासायनिक मलहरू राख्ने क्रम बढी छ यहाँहरूले के गर्नुभएको छ हामीले त गाई भैंसीकै मल गोठे मलै राखेछ हजुर हजुर गोठे मल राख्ने रासायनिक मल प्रयोग नगर्ने भनेर अनि अर्गानिकै फुल पनि अर्गानिक हजुर अब इन्डियाबाट आउने फुलहरू त अब कलर हालेर सेन्ट हालेर पठाउँछ अरे कि अब हाम्रो माला इन्डियाको माला यहाँ लगाउँदाखेरि त्यो सेतो सर्टमा छ्याप्प छ्याप्प पहेँलो दाग बस्छ कि हजुर हाम्रो एकदम राम्रो छ फुल क्वालिटी पनि राम्रो छ हजुर हजुर फुलहरू अनि कलर पनि राम्रो छ हाम्रो फुलको हजुर हजुर त्यस्तो हुन्न दागहरू केही पनि बस्दैन जस्तो त्यो फुलमा समस्या आयो भने त त्यसलाई औषधि उपचार गर्नुपर्छ औषधि गर्नुपर्छ अनि त्यस्तो भिटामिन हो कि छैन त्यस्तो अहिलेसम्म त्यस्तो नराम्रो औषधि त्यो किटाणुहरू त्यस्तो आएको छैन हजुर राम्रो छ यो फुलको माग होइन एउटा सिजन अनुसार हुन्छ कि सधैँभरि एकै नाचले हुन्छ कि कस्तो छ फुलको माग त अब तिहारमा चाहिँ बढी हुन्छ हजुर माग हामीले पुर्याउनै गाह्रो हुन्छ माला अब 2500-3000 मालाको अर्डर हुन्छ हामीले पुर्याउनै सकेनौँ अन्तबाट ल्याएर हामीले मालालाई आपूर्ति गरेर हामीले मागेका ग्राहकहरूलाई हामीले फुल दिन्छौँ तर बे सिजनमा पनि बिहा हुन्छ पा उस्तो यताउता कार्यक्रम भइरहन्छ केही पार्टीका कार्यक्रम सङ्घ संस्थाका कार्यक्रम हुन्छ हामीले उहाँ पनि पुर्याउनु गाह्रो भइरहेको छ क्या अहिले हजुर यहाँहरूले चाहिँ फुलै बेच्नुहुन्छ कि माला बनाएर बेच्नुहुन्छ कि फुल बेच्दा फाइदा हुन्छ कि माला बेच्दाखेरि फाइदा हामीलाई फाइदा त फुल बेच्दा फाइदा हुन्छ फुल बेच्दा फाइदा हाम्रो समय पनि बच्यो हजुर धागो पनि बच्यो हजुर हामी अब लगभग माला बनाउनु भयो भने त मालाको चाहिँ त्यो छुट्टै पैसा हुने भयो बढी चार्ज लाग्छ होला होइन चार्ज भन्दा पनि माला हामीले 120 हजुर एकदम तिहारको सिजनमा 120-130 हामीले दिन्छौँ एउटा मालालाई हजुर हजुर अब किलोको हिसाबले दिँदाखेरि 500 रुपियाँ किलो दिन्छौँ हजुर हजुर हामीलाई त त्यो पाँचवटा माला बन्छ जो हजुर हाम्रो त समय हाम्रो त पर्छ नि माला बनाउने समय हजुर किलोको लैदिए हुन्थ्यो भन्नु भन्नुपर्छ क्या तिहारको आतुरीमा हजुर उहाँहरूले चाहिँ हामीलाई मालै चाहिन्छ भन्नुहुन्छ हामीले फेरि सकभर किलै लैजानु न भनिन्छ कि हजुर हामीलाई सजिलोको लागि अब अरूलाई पनि त टिपेर दिनुपर्छ अनि समयको हाम्रो पनि बचत हुन्छ समय हजुर त्यही भएर हामीले सकभर किलैमा लैदिए अब यो फुल खेती गर्दा त्यसको यहाँहरूले बिउ ल्याउनुहुन्छ कि बेर्ना ल्याउनुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ बिउ चाहिँ ल्याउन कलकत्ते हामी इन्डियाबाट मगाउनुपर्छ बिउ यहाँ पाइन्न हजुर एउटा थाइल्यान्डको अनि एउटा कलकत्ते भन्ने हुन्छ यहाँबाट यहाँ पाइन्न यहाँको अलि राम्रो हुन्न कि क्वालिटी अब अर्कै लोकल हुन्छ हजुर हजुर फुल त एकदम ठुल्ठुला हुन्छन् हजुर तर त्यो ल्याएर माला बनाएर बिहान बनाएको माला साँझ ओइलिन्छ क्या हजुर हाम्रो फुल चाहिँ एक हप्ता राखे पनि 15 दिन राखे पनि ओइलिन्न हजुर त्यस्तो खालको हुन्छ इन्डियाबाटै मगाउनुपर्छ इन्डियाबाट चाहिँ बिउ बेर्ना मगाउनुहुन्छ बेर्नाभन्दा बिउ मगाइन्छ बिउ मगाउनुहुन्छ हजुर अनि यही नेपालमै त्यसरी बिउ उत्पादन गरेर त्यसरी गराउन सकिँदैन सकिन्छ होला किन म्याडम धेरै आउँछ कि पतरी भन्ने धेरै निक्लिन्छ कि हाम्रोमा यहाँ हजुर हजुर अनि क्वालिटी चाहिँ घटिहाल्छ यहाँको हजुर अर्को फेर त्यो त्यही बेर्ना उत्पादन गरेर लगाउँदाखेरि त्यसको क्वालिटी कम हुन्छ जुन पहिला सुरुमा ठुलो हुन्छ नि हजुर दोस्रो चोटिको अलिक सानो हुन्छ अनि त्यो टाइट पनि हुन्न कि त्यसको फेद हजुर हजुर त्यस्तो हुन्छ हजुर अब हामी च्याउ खेतीतर्फ जाउँ होइन च्याउको पनि त बिउ चाहिन्छ होइन हजुर त्यो च्याउको लागि चाहिँ बिउ कहाँबाट ल्याउनुहुन्छ बिउ च्याउको लागि बिउ यहीँ कोटियादेखि भित्र च्याउ जो छ फ्याक्ट्री च्याउको बिउ उत्पादन गर्ने ठाउँ छ हजुर हामी उहीँबाट लिएर आउँछौँ हजुर अहिले त विभिन्न किसिमका च्याउहरू छन् होइन जस्तो यो डल्ले र यो पराले यो पातवाला भन्दा पनि अन्य च्याउहरू पनि छन् कति च्याउहरू त हामीले यहाँ उत्पादन गरेका च्याउभन्दा तिनी च्याउहरू चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छन् होइन विभिन्न रोगको लागि एउटा औषधि जस्तै हुन्छन् होइन ती च्याउहरू चाहिँ यहाँहरूले उत्पादन गर्ने सोच बनाउनु भएको छ सीताके अनि अन्य अन्य च्याउहरू हुन्छन् नि अहिले यहाँहरूको सोच हाम्रो सोच चाहिँ सीताके चाहिँ गर्ने हो कि जस्तो सोच गरेछौँ समूहको साथीहरूले हजुर हजुर गर्नुपर्छ क्या हो गरम डल्ले चाहिँ नगरौँ हामीले अब त्यो रिक्स लिएर नगर्नु हजुर नगर्ने सीताके च्याउ चाहिँ गर्नुपर्छ कि हजुर रातो च्याउ पनि भन्दो रहेछ हजुर हजुर कुन हो धेरै धेरै माग छ होइन धेरै माग छ जसले पनि त्यो पनि गर्नु न अब यत्रो गरिसक्नु भयो भनेर भन्नुहुन्छ हजुर हजुरको सल्लाहको लागि धन्यवाद भन्छौँ हजुर हजुर खुसी लाग्छ आएर यस्तो गर्नुभयो कति राम्रो महिला दिदीबहिनीले यस्तो गर्नुभयो भन्नुहुन्छ कति आनन्द लाग्छ हजुर हजुर
जस्तो यहाँहरुले चाहिँ एक्लै नभइकन हैन महिलाहरु जम्मा भएर समूहमा चाहिँ यसरी च्याउ खेती र फूल खेती गर्नु भएको छ हैन अहिले चाहिँ यो कृषि तिर लाग्ने पुरुषलाई पनि विभिन्न अनुदानहरुको व्यवस्था छ अझ त्यसमा त यहाँहरु महिलाहरु हुनुभयो महिलाहरुलाई चाहिँ हरेक कुरामा हौसला हुन्छ यसरी समूहमा महिलाहरु चाहिँ एकबद्ध भएर काम गर्दाखेरि जस्तो अनुदानहरु के हुन्छ के त्यस्ता अनुदानहरु पाउनु भएको छ यहाँले हामीले त अनुदान त्यही च्याउको बिउलाई 50-100 को है 50% हजुर अनुदान भनेर भन्नुभयो त्यही च्याउको बिउलाई मात्र अनुदान पाइयो फूलको त केही पनि पाइएन अरु त जस्तो यहाँहरुले प्रक्रिया नगरेर होला अब जस्तो दर्ता गर्नुपर्ने के प्रक्रियाहरु हुन्छन् हैन त्यो प्रक्रिया पूरा नगरेर हो कि किन नत्र त अनुदान पाउनु पर्ने हो कतिले त अब अनुदानकै लागि भनेर पनि त्यो कृषि गर्ने अनुदान पाएपछि त्यतिकै त्यो छोड्ने गरेका पनि हामीले कतिपय ठाउँमा देखेका छौं हैन यहाँहरुले चाहिँ त्यो प्रक्रिया नपुर्याएर हो कि कस्तो छ अनि प्रक्रिया त हामीले सबै पुर्याएर के चाहिने हो कागजपत्र हामीले सबै लर पेश गरिसकेका छौं वार्डमा नि पेश गरेछौं हजुर हजुर अनि यो युएनडीपी र नगर तिलोत्तमा नगरपालिका हजुर संयुक्तमा यो च्याउ खेतीको हामीलाई अनुदानको आको हजुर अनि उहाँ लर हामीले पनि त्यो संस्थामा पनि लर कागजपत्र सब पेश गरिसकेम हजुर अनि कहाँ हुन्छ हुन्न भनेर हामीलाई अनुदान दिनु भएन ए ए किन खै अब कागजी खेती गर्नेले पाउने जुन कृषक हो हजुर सँगै हिँड्दा पनि माटो बसाउने कृषकलाई चाहिँ अनुदान नदिने जो कागजी खेती गर्ने हुनुहुन्छ उहाँलाई कागज त्यो अनुदान पाउने हो कि खै त्यही हो कि हाम्रो नेपालको नियम हामीले त केही पनि बुझेनौँ त के समस्या रहेछ जस्तो आफ्नै मान्छे ठाउँमा हुनुपर्ने हो कि हजुर आफ्नो मान्छे भए अनुदान पाइने नभए अब सुनवाई गरिदिने मान्छे नभएपछि नपाइने त्यही होइन कि जस्तो लाग्छ हामीलाई त तर आजभोलि त वास्तविक किसानले नै पाउने भन्ने त कति कुरा आइरहेको छ नि त आछ आउन त तर हामीले चाहिँ पास छैनौँ अहिलेसम्म हामीले कति माग गरेछौँ फुललाई च्याउलाई हामीलाई टङ्की चाहियो स्प्रे गर्ने पानी छेप्नलाई हामीले टङ्कीको उपलब्ध गराइदिनु हामी यस्तो गर्न खोजेँ महिलाहरू मात्रै छौँ पुरुषहरू छैनन् महिलाहरूले मात्रै गर्न खोजेछौँ यस्तो गर्न खोज्दा पनि हजुरहरूले हामीलाई केही कुराहरू दिनुहुन्न भनेर कति भन्छौँ वडामा गएर झकझकाउँछौँ तर हामीले एउटा पानी छिट्ने पम्प समेत पनि पास छैनौँ कि हामीले अनुदानको नाममा त हजुर हजुर केही पनि पास छैनौँ हामीले वास्तवमै वास्तविक किसानको लागि त्यो अनुदान हुनुपर्ने हो होइन अनि रेणुकाजी जस्तो आजभोलि चाहिँ यो प्रविधिको जमाना छ होइन हामीले पुर्ख्यौली तरिकाबाट अगाडि बढेर हुँदैन विभिन्न प्रविधिहरूको प्रयोग गर्नुपर्छ जुनसुकै क्षेत्रमा पनि यहाँहरूले चाहिँ कतिको प्रविधिको प्रयोग गर्नुभएको छ च्याउ र यो फुल खेतीको लागि कस्ता प्रविधिहरू जस्तो समय समयमा फुललाई पनि गोडमेल गर्नुपर्छ होइन अनि त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ जस्तो आजभोलि चाहिँ विभिन्न विकट ठाउँहरूमा पनि हाते ट्र्याक्टरहरू कृषकहरूले पाइरहेका हुन्छन् होइन विभिन्न चिजहरू हुन्छन् त्यस्ता चिजहरू चाहिँ यहाँहरूले कतिको प्रयोग गर्नुभएको छ हामीले हाते ट्र्याक्टर गर्दैनौँ डाइरेक्ट ठुलो ट्र्याक्टर ल्याउने रोटावेटर लगाउने जोत्ने हजुर रोपेको 22 दिनको दिन हामीले त्यसको कटिङ गर्नुपर्छ फुलको हजुर हजुर टुप्पा कटिङ गर्ने अनि 22 दिनदेखि 25 दिनसम्म जति हाँगा पलाउँछ उति तल तलको हाँगा काटिदिनु माथि गएर झम्मा भएर अनि फुल उत्पादन धेरै हुन्छ हजुर हजुर थोरै गराउनलाई अब गमलामा रोप्ने फुलको कटिङ गर्न पर्दैन अब हामीले त फुल खेती व्यावसायिक रूपमै गर्ने भएको हुँदाखेरि त्यो कटिङ गरेर जति कटिङ गरेर उति हाँगा पलाएर अनि धेरै उत्पादन हुने नि त हामीले एउटा बुटामा हामीले त कम्तीमा नि 10 वटा माला उत्पादन गर्न सक्यो भन्दा एउटै बुटाबाट हामीलाई 10 वटा मालाको आम्दानी आउँछ हजुर हजुर त्यस्तो गरिन्छ हामीले हजुर यहाँ चाहिँ कृषि क्षेत्रतर्फ लागेर चाहिँ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट छ आगामी दिनमा कस्तो सोच छ अब यो धेरै झन्झटिलो भयो अब यो छोडौँ फेरि कतै केही अन्य व्यवसाय गरौँ भन्ने त्यस्तो सोच छ कि यसैलाई निरन्तर यसैमा लाग्ने सोच छ यहाँको छोड्ने त कुरै छैन अब हजुर कृषक हुँ म कृषकै छोरी हुँ कृषकै बनेर म कृषक हो भनेर म चिनिने हो हजुर कृषक हुनमा म गर्व लाग्छ मलाई हजुर आफूलाई म छोड्ने त कुरै छैन यसलाई त अब अझै जग्गा लिएर हामीले अझै
बढाएर हामीले अझै फुल खेती अझै बढाऊँ, च्याउ खेती पनि अझै थोरै तिनवटा टनेल मात्रै भएछ अझै धेरै गरौँ भनेर दिदी बहिनीहरू बसेर सल्लाह गरिरहेछ। च्याउ र फुल खेती नै गरिरहनुहुन्छ, अरू केही थप्ने त्यस्तो? अरू चाहिँ अरू पनि थप्छौँ। अब बिहे मौसमी तरकारीको मैले तालिम लिँदैछु, अब मैले त समूहमा आएर फेरि दिदी बहिनीलाई सिकाउनु पऱ्यो नि, मैले यस्तो तालिम लिएको, यो यो तालिम गर्दा यस्तो हुँदैछ, यो बेर्न लगाऊँ, अहिले हामीलाई बिहे मौसमी तरकारीको यस्तो रहेछ भने मैले फेरि आएर सिकाउनु पऱ्यो, सिकाउनलाई हामी त तरकारी लगाउन जग्गा फेरि छैन। हजुर, तालिम लिनुपर्छ, त्यो तालिम लिएको चिजलाई त हामीले चाहिँ व्यवहारमा पनि ल्याउनु पऱ्यो। अनि उहाँहरू सरहरू आएर हेर्नुहुन्छ, अनि सरहरू आएर हेर्दाखेरि ए होइन है उहाँले त गर्नु रहेछ, फोकटिया तालिम लिन त आउनु भएको रहेछ, घरेरै होइन भनेर उहाँहरूलाई पनि गर्व होस् न हामीले गरेको देखेर, जाएर आफूले सिकाएको विद्यार्थीले यस्तो गर भनेर उहाँले गर्व गरेर जान सक्नुहुन्छ। पक्कै पनि रेणुकाजी, आगामी दिनमा पनि अझ अगाडि बढ्दै जानुहोला, धेरै कुराहरू थप गरेर होइन यहाँ चाहिँ अझ सफल कृषक भएको हामीले पनि देख्न पाऊँ, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुभएका विशेष गरी महिला दिदीबहिनीको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? महिला दिदीबहिनीहरूलाई त विशेष गरेर चुलो चौकोमा मात्रै सीमित नहुनुहोस्, हजुर, आफ्नो छुट्टी पाठ एउटा दिनभरि त बिहान साँझ त 10 बजेसम्म हामी घरै भइन्छ बिहान, अनि साँझ 4 बजे हामी घरै आउनुपर्छ, बच्चाहरू सबैका सानै हुन्छन्, कोही ठुल्ठुलै भए पनि नास्ता बनाउने बेला हुन्छ, स्कुलबाट आउँछन् बच्चाले मम्मी भन्छन् होइन, त्यो टाइम हामीले घर दिए पनि त्यो 10 बजेदेखि 3 बजेसम्मको टाइम त हामी फुर्सदिलो हुन्छौँ नि, घरका सासु ससुरा सबैलाई स्याहारेर खुवाएर पनि हामी त्यो आफ्नो छुट्टै पाठमा हामी जान सकिन्छ कि, केही गरौँ भनेर सोचेर दिदीबहिनी जम्मा भएर केही गर्न खोज्नुहुन्छ भने आउनुहोस्, हामीले सिकाइदिन्छौँ, हाम्रो समूहले निशुल्क सिकाइदिन्छौँ, हामी 1 रुपियाँ पनि लिन्नौँ, हामीले भोगेका अनुभवहरू हामीले दुःख पाएको हुँदाखेरि हामीले त त्यस्तो सिकाइदिने मान्छे कोही भएन हामीलाई, त्यसै आफू आफै गरौँ यसो गरौँ उसो गरौँ भन्दै गरियो, सिकाउने मान्छे हुनु भएन, देवी म्याडमले हामीलाई सिकाउनु भएको यसरी गर्नुपर्छ भनेर भन्नुभएको, अनि त्यसो हुँदाखेरि म हामीले पनि जानेका कुराहरू तपाईँहरूले सिकाइदिन्छौँ, केही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, हजुर, हामीले आफूले भोगेका कुराहरू भन्छौँ, अब जानेका कुराहरू सिकाइदिन्छौँ, इच्छा शक्ति जाहेर गरेर आउनु होला। पक्कै पनि जसलाई इच्छा लागेको छ, उहाँ इच्छा गर्नुभएका महिला दिदीबहिनीहरूलाई रेणुकाजीको समूहमा आएर त्यसरी आबद्ध भयो भने उहाँहरूले पनि केही न केही सिकाउनुहुन्छ, यस कृषि पेसातर्फ अगाडि बढाउनुहुनेछ। रेणुकाजी यहाँ व्यस्त हुनुहुन्छ, तालिम लिँदैछु भन्दै हुनुहुन्थ्यो होइन, यो व्यस्त समयका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यो ठाउँमा आइदिनु भयो, हामी एकदमै खुसी छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँको यहाँले जुन काम गर्नुभएको छ त्यो काम देखेर अन्य महिला दिदीबहिनीहरू पनि यसै गरी अगाडि बढ्नुहुनेछ भनेर हामीले पनि आशा गरेका छौँ, धेरै धेरै खुसी लागेको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुर, धन्यवाद। मलाई त अझै एक दुईवटा शब्द बोल्न मन लागेको छ। हजुर हजुर, पोहोर साल मैले यही बुद्ध, हजुर हजुर, बुद्ध टेलिभिजनबाटै हजुर देवी गिरीजीको इन्टरभ्यू हेरेको थिएँ, हेर्दाखेरि जसले चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ कृषितर्फ लाग्नलाई ऋण लगानी गर्नुहुन्छ, हजुर हजुर, उहाँको इन्टरभ्यू हेर्दाखेरि मलाई यति आनन्द लाग्यो, यति खुसी लाग्यो, अनि मैले टिभीमा बसेर हेरिरहेँ, त्यो दिदी गएर म्याडम गएर बोलेको ठाउँमा म गएर बोल्ने कोहीले हो, मैले पनि केही गर्नपर्छ है, पछाडि हटेर हुन्न, खालि घरको काममा मात्रै सीमित भएर हुँदैन, केही गर्नपर्छ, अगाडि बढ्नपर्छ, यसरी हुन्न, म त्यो ठाउँमा पुग्ने हो भनेर आजको आजभन्दा 1 वर्ष अगाडि मैले त्यो इन्टरभ्यू हेरेको थिएँ, अनि आज म त्यही ठाउँमा आउनु पर्दा एकदम खुसी लागेको छ। देवी दिदीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हजुर हजुर, पक्कै पनि हामीले केही गर्नुपर्छ होइन, केही गर्यो भने चाहिँ अवश्य पनि त्यो ठाउँमा पुग्न सकिन्छ। हाम्रो 1 वर्ष अगाडि यहाँले जुन अन्तर्वार्ता हेरेर यहाँको मनमा जुन अठोट जाग्यो त्यसै अनुसार काम गर्दै जानुभयो र आज यो ठाउँमा आउनुभएको छ, हामीलाई पनि धेरै खुसी लागेको छ। आगामी दिनमा अझ सफल व्यवसायिक कृषक भनेर हामीले चाहिँ यहाँलाई यो कार्यक्रममा बोलाउन पाइयोस् हामी पनि यही आशा गरेका छौँ, र आज भने यो समय अनि यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस् त, हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो तिलोतमा नगरपालिकाका व्यवसायिक कृषक रेणुका पाण्डेजी, उहाँसँग रहेर हामीले आजको श्रृङ्खलामा कुराकानी गरिसकेका छौँ। आज भने हामी यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ, अर्को श्रृङ्खलामा फेरि कुनै एकजना महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु। हवस् त, हृदय गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन, अहिलेको लागि भने बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले, विभेद होइन शक्ति।